तामाङ समुदायको बसोबास भएको गजुरी गाउँपालिका र बेनीघाट रोराङ गाउँपालिकामा 3,606 ले दादुरा रुबेला खोप लगाएका छन्। गजुरी गाउँपालिकामा 1,430 र बेनीघाट रोराङ गाउँपालिकामा 2,276 ले दादुरा रुबेला खोप लगाएको हो। नेपाल सरकारले 6 महिनादेखि 15 वर्ष उमेर समूहका सबै बालबालिकालाई यो खोप लगाउने अभियान सुरु गरेको थियो। क्षेत्रमा रहेको गजुरी र बेनीघाट रोराङमा बन्दको समयमा रुबेला दादुराको महामारी फैलिएर 2 बालबालिकाको मृत्यु भएको र 150 भन्दा बढी बिरामी भएपछि खोप अभियान गाउँपालिका भर सञ्चालन गरिएको हो। गत बुधबारदेखि सुरु खोप कार्यक्रम वैशाख 24 गतेसम्म सञ्चालन हुनेछ। सो अवधिभित्र ती ठाउँका 20,000 बढी बालबालिकालाई खोप दिइने लक्ष्य लिइएको छ। महामारी नियन्त्रण गर्न र आउँदा दिनमा दादुरा रुबेला लाग्न नदिन खोप लगाइएको मन्त्रालयले जनाएको छ। काठमाडौँको मुख्य नाका नागढुङ्गामा निर्माण गरिएको आधुनिक डिसइन्फेक्सन टनेल शुक्रबार उद्घाटन गरिएको छ। उद्घाटन भएसँगै शुक्रबारदेखि डिसइन्फेक्सन टनेलबाट सवारी साधनहरूलाई प्रवेश गराइएको छ। यो टनेलले गाडीहरूलाई निसंक्रमण गर्ने र कोरोना भाइरस रोकथाममा सहयोग पुग्ने विश्वास लिइएको छ। टनेलभित्र प्रवेश गर्दा गाडीको बाहिरी भागमा भाइरस मार्ने औषधि छर्किन्छ, जसले कोरोना भाइरस पनि नष्ट हुने विश्वास लिइएको छ। काठमाडौँमा बिजुली बस चलिरहेको सुन्दर यातायात प्रणालीले आफ्नै खर्चमा यस्तो टनेल निर्माण गरेको हो। टनेलको सञ्चालन नागढुङ्गाकै प्रहरीले गरेका छन्। कोरोना भाइरसको रोकथाम तथा उपचारमा खटिने स्वास्थ्य कर्मीलाई जोखिम भत्ता पाउने बाटो खुलेको छ। गत आइतबार बसेको मन्त्री परिषद बैठकले कोरोना भाइरसको उपचारमा संलग्न जनशक्तिको जोखिम भत्ता व्यवस्थापन आदेश 2077 स्वीकृत गरेसँगै स्वास्थ्य कर्मीहरूलाई जोखिम भत्ता पाउने बाटो खुलेको हो। यसअघि गत 9 चैत्रमा बसेको मन्त्री परिषदको बैठकले कोरोनाको उपचार तथा रोकथाममा खटिने स्वास्थ्य कर्मीलाई 50%, 75% र 100% दरले जोखिम भत्ता उपलब्ध गराउने निर्णय गरेको थियो। स्वास्थ्य मन्त्रालयका अधिकारीका अनुसार कोरोना विरुद्ध अग्र पंक्तिमा रहेर काम गर्ने स्वास्थ्य कर्मीलाई 100%, दोस्रो तहमा रहेर काम गर्नेलाई 75% र त्यसभन्दा बाहिर हुने तर कोरोना विरुद्ध खटिरहेकालाई 50% दरले जोखिम भत्ता उपलब्ध गराउने जनाइएको छ। दक्षिण कोरियाको निर्यातमा गत अप्रिल महिनामा 11 वर्ष यताकै ठूलो गिरावट आएको जनाइएको छ। दक्षिण कोरियाको व्यापार मन्त्रालयले शुक्रबार सार्वजनिक गरेको तथ्याङ्क अनुसार अप्रिलमा दक्षिण कोरियाको निर्यात व्यापारमा अघिल्लो वर्षको सोही अवधिको तुलनामा 24.3% गिरावट आएको हो। यो गिरावट दक्षिण कोरियाको लागि सन् 2009 मे महिना यताकै सबैभन्दा उच्च हो। अहिले विश्वभर फैलिएको कोरोना भाइरसको महामारीका कारण दक्षिण कोरियाको निर्यात व्यापारमा ठूलो असर देखिएको हो। अघिल्लो मार्च महिनामा पनि दक्षिण कोरियाको निर्यातमा 0.7% गिरावट आएको थियो। कोरोना भाइरस नियन्त्रणको लागि विश्वभर लगाइएको लकडाउनको कारण दक्षिण कोरियाको अन्तर्राष्ट्रिय व्यापार प्रभावित बनेको जनाइएको छ।